आज हामीहरू हाम्रो जीवनमा कति दिन बाँकी छ होला भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यहाँहरूको जीवनमा अब जिउनको लागि कति दिन बाँकी छ जस्तो लाग्छ? कसैले मसँग 1 दशक वा सोभन्दा बढी बाँकी छ होला भन्छन्। कसैले चाहिँ मसँग 5 वर्ष बाँकी छ होला भन्छन्। अनि कसैले चाहिँ 20 वर्ष जति त बाँकी छ होला भन्ने गर्छन्। हाम्रो जीवनमा अब हामीसँग कति दिन बाँकी छ भन्ने कुरा थाहा भएको भए, मानौ अब हामीसँग 1 वर्ष मात्र बाँकी छ भन्ने थाहा भयो भने अहिलेको यो क्षणमा हामीले के गर्थ्यौँ होला? त्यसैले भजन सङ्ग्रहको पुस्तकका लेखकद्वारा हाम्रो जीवनमा बाँकी रहेका आयु, जिउन बाँकी रहेका दिन गन्न सक्ने बुद्धिको निम्ति बिन्ती गरिएको कुरा अभिलेख गरिएको छ। भजन सङ्ग्रह अध्याय 90 को पद 11 को वचन हेरौँ। तपाईका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भय जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ भनिएको छ। अधिकांश मानिसहरू आफ्नो जीवनको आयुको बारेमा सोच्दै नसोची त्यत्तिकै जिउने कुरा हामीले यो वचनद्वारा देख्न सक्छौँ। एकातर्फ 70 वा 80 वर्ष पुगेपछि पनि यो पृथ्वीकै जीवनको बारेमा मात्र सोच्ने मानिसहरू पनि छन् भने अर्कोतर्फ चाहिँ 20 वा 30 वर्ष मात्र पुगेको भए पनि स्वर्ग र अनन्तको संसारलाई सोच्ने मानिसहरू पनि छन्। झ्यालखानमा परेको कुनै एकजना मानिसलाई भेट्न भनी तिनकी पत्नी र छोराछोरी आए। उनीहरूले हामीसँग जिउनको लागि अझै थुप्रै दिनहरू बाँकी छन्, किन यसरी व्यर्थमै मर्नु पर्यो र? आफ्नो जिद्दीलाई त्यागेर राजाको सामु आत्मसमर्पण गरी राजासँग आफ्नो जीवन बचाइदिन बिन्ती गर्दा हुन्न र भने। तिनको परिवारले तिनलाई यस किसिमको सल्लाह दिए। यसरी व्यग्रतापूर्वक अनुरोध गरेकी आफ्नी पत्नी र छोराछोरीतर्फ हेर्दै तिनले एउटा प्रश्न सोधे, अब म यो संसारमा अझ कति समय बाँच्छु जस्तो लाग्छ? तिनकी पत्नीले 20 वर्ष वा सोभन्दा बढी बाँच्नुहुन्छ जस्तो लाग्छ भनिन्। तब तिनले यो पृथ्वीको 20 वर्षको जीवनको लागि म कसरी अनन्त जीवनलाई त्यागेर अनन्त पीडा भोग्न सक्छु र भने। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफूसँग जिउन बाँकी रहेका दिनहरूको बारेमा एकदमै ध्यान दिएर विचार गर्नुपर्छ। अनि मात्र यस पृथ्वीमा हामी कसरी जिउनुपर्छ र हाम्रो जीवनको उद्देश्य के हुनुपर्छ भन्ने बुद्धि हामीले प्राप्त गर्न सक्छौँ। यसरी हामीले बुद्धिमानीपूर्वक तयारी गर्न सक्ने छौँ नि, होइन र? केवल 20 वर्षको जीवन जिउनको लागि परमेश्वरलाई त्यागेर, स्वर्ग राज्यलाई त्यागेर, अनन्त जीवनलाई पनि गुमाई आफ्नो विश्वासको जीवनलाई व्यवस्था गरेर मूर्ख जीवन जिउने मानिसहरू कोही कोही छन्। अब म अझ कति वर्ष बाँच्छु होला? पत्नीले राजाको सामु आफ्नो इच्छा र आफ्नो विश्वास पनि परित्याग गर्नु भएर म गलत थिएँ भनेर भन्नुहोस् भन्दा तिनले 20 वर्षको यो छोटो समयको लागि म कसरी अनन्तको समयलाई त्याग्न सक्छु र भने। यो नै सुरुको मण्डलीका सन्तहरूमा भएको विश्वास थियो। सुरुका मण्डलीका सन्तहरूले आफ्नो विश्वास नत्यागेकाले तिनीहरूलाई निर्दयतापूर्वक अत्याचार गरिँदा समेत तिनीहरूले छुटकारा हुन इन्कार गरे। अब यो पृथ्वीमा म कति नै वर्ष जिउँछु होला र मैले आफ्नो जीवन के को निम्ति जिउनुपर्छ? हामीले आफ्नो जीवनकालमा कम्तीमा 1 पटक भए पनि यसरी सोच्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक अध्याय 90 को पद 12 को वचनमा फेरि हेर्ने हो भने हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। मानौ यहाँसँग अब जिउनको लागि 20 वर्ष मात्र बाँकी छ। 20 वर्षको त्यो समय मजाले बिताउन यहाँले आफ्नो विश्वास त्याग्नुभयो, परमेश्वरको अगमवक्ताको कार्य गर्न छोड्नुभयो र परमेश्वरले यहाँलाई सुम्पनु भएको सुसमाचारको मिसन पनि छोड्नुभयो भने
अब कस्तो जीवनले यहाँलाई पर्खिरहेको हुन्छ त? त्यसैले भजन सङ्ग्रहको पुस्तकका लेखकले बुद्धिको हृदय प्राप्त गर्न सक्न हामीलाई हाम्रो आयु ठिकसँग गन्न सिकाएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यो साँच्चै महत्त्वपूर्ण शिक्षा होइन र? मैले कुनै कथाद्वारा उदाहरण नदिए तापनि यस पृथ्वीमा जिउन अब हामीसँग कति समय बाँकी छ होला? अहिलेको यो घडीमा हामीले कस्तो रोजाइद्वारा आफ्नो जीवन जिउनुपर्छ होला भनेर हामीले सोच्नुपर्छ। यो क्षणिक जीवनको लागि परमेश्वरले तयार पार्नु भएको, प्रतिज्ञा गर्नुभएको र सुनिश्चित गर्नुभएको त्यो अनन्त जीवनलाई हामीले कदापि त्याग्नु हुँदैन नि, होइन र? अनन्त स्वर्गीय राज्यमा भव्य स्वागत प्राप्त गर्न सक्ने गरी अहिलेको यो घडीदेखि नै हामीसँग बाँकी आयुको गन्ती गरेर बुद्धिको हृदय प्राप्त गर्न यहाँहरूलाई पुनः एकपटक अनुरोध गर्दछु। हामी दोस्रो कोरिन्थी अध्याय 4 को पद 16 हेरौँ। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन् भनिएको छ। यो पृथ्वीमा बाँकी रहेको आयुलाई एकपटक गन्ने हो भने 100 वर्षसम्म बाँचे तापनि 100 वर्षको त्यो समय त्यति लामो समय भने होइन। यो एकदमै छोटो समय हो। त्यसो हो भने यस्तो क्षणिक जीवनको लागि के हामीले अनन्त जीवनलाई त्याग्नुहुन्छ होला त? अनन्त जीवनले हामीलाई पर्खिरहेको छ। त्यसैले दोस्रो कोरिन्थी अध्याय 4 मा हामी दृश्य कुरालाई हेर्दैनौँ, किनभने यो संसारका दृश्य कुरा क्षणिक हुन्छन् र ती चाँडै बितेर जान्छन्। बरु हामी अदृश्य कुरालाई हेर्छौँ। दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनिएको हो। यसरी परमेश्वरले हामी सन्तानहरूलाई अनन्तको कुरालाई हेर्न र विश्वासको जीवन जिउने क्रममा यो पृथ्वीमा जिउन बाँकी रहेको आयुलाई गन्न बारम्बार याद दिलाइरहनु भएको छ। कोही जीवनभरि काम गरेर अवकाश हुने उमेरमा पुगिसकेका छन् भने कोही चाहिँ अझै पनि समय र बल भएकोले निरन्तर काम गरिरहेका छन्। यद्यपि तिनीहरू सबै एउटै अवस्थामा छन्। यस्तो अवस्थामा रहेर थप 20 वर्ष जिए पनि परमेश्वरलाई इन्कार गर्दै र सही जीवन जिउन इन्कार गर्दै जिएको 20 वर्षको त्यो जीवनको के नै अर्थ रहन्छ र? त्यसो भए कस्तो उद्देश्यका साथ हामीले आफ्नो दैनिक जीवन जिउनुपर्छ होला? हामीले आफ्नो जीवनमा रोज्न सक्ने पेसाहरू थुप्रै प्रकारका छन्। राष्ट्रपति, प्रधानमन्त्री, राजनीतिज्ञ, व्यापारी, धार्मिक नेताहरू, कानुन व्यवसाय, वकिल, विद्यालयका शिक्षक, प्राध्यापक इत्यादि थुप्रै पेसाहरू छन्। यी नै यस पृथ्वीमा जिउने जीवनको लागि बनाइएका पेसाहरू हुन्। यो पृथ्वीको जीवन जिउनको लागि हामीले आफूले आफूलाई पूर्ण रूपमा समर्पण गरे तापनि अन्ततः ती सबै कुराको अन्त्य हुन्छ नि, होइन र? सबै कुराको एउटा सीमा हुन्छ। जीवनभरि काम मात्र गरिरहने मानिस कोही पनि छैन। मानिसहरू अवकाश हुने उमेरमा पुगेपछि तिनीहरूसँग अवकाश लिनुबाहेक अर्को कुनै विकल्प नै रहँदैन। तर परमेश्वरले दिनुभएको वचनलाई हेर्ने हो भने अनन्तको जीवनको निम्ति अहिले हामी कस्तो सोचाइ लिएर जिरहेका छौँ? हाम्रो जीवनमा बाँकी दिनहरू कति छन् होला भनेर सोच्न र आफैलाई प्रश्न गर्न आवश्यक छ। हामीले यस्तो मनस्थिति लिएर जिउनुपर्छ। तब बल्ल परमेश्वरले किन यो संसारको क्षणिक समयमा नजकडी बरु अनन्तको कुराको निम्ति तयारी गर्ने मानिस हो भन्ने शिक्षा दिनुभएको रहेछ भनी हामीले बुझ्न र महसुस गर्न सक्नेछौँ नि, होइन र? दोस्रो कोरिन्थी अध्याय 3 को पद 6 को वचन हेर्नेछौँ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो भनिएको छ। यहाँ उहाँले
परमेश्वरलाई सङ्केत गर्दछ। यसको अर्थ नयाँ करारका सेवकहरू हुन परमेश्वरले हामीलाई योग्यका बनाउनुभयो भन्ने कुरा हो। लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनिएको छ। परमेश्वरले हामीलाई सधैँ नयाँ करारका सेवकहरू हो भन्ने वचन दिनुहुन्छ। आज अपराह्न खाजा खाने समयमा कुराकानीका विषयहरू थुप्रै निस्केका थिए। मैले चिनेको एकजना व्यक्तिको बारेमा सोद्धा यो उहाँ त बितिसक्नुभयो भन्ने खबर सुने, अनि फलानुको बारेमा सोद्धा उहाँ पनि बितिसक्नुभयो भन्ने कुरा थाहा पाएँ। यसरी मेरो चिन्जानमा रहेका प्राय व्यक्तिहरू बितिसक्नु भएछ। सायद मेरो बुबा आमाको पालाका व्यक्तिहरू प्राय सबै बितिसके होलान्। यसरी एउटा पुस्ता बितिसकेर मैले हाम्रो बाँकी आयु गन्दा अब चाहिँ हाम्रो पालो होला भनेर आफैलाई सोधेँ। बितेका ती व्यक्तिहरूको बारेमा यसो सोच्दा तिनी एकदमै बुद्धिमान थिए, तिनी त साह्रै चलाक थिए भनी मलाई याद आयो। जे होस्, ती सबै व्यक्तिहरू निकै उत्कृष्ट थिए। तर अहिले तिनीहरू कहाँ छन् त? तिनीहरूको पार्थिव शरीर माटैमा फर्किसक्यो। यद्यपि सत्यताभित्र भएकाहरू चाहिँ सबै स्वर्गीय पिताको काखमा छन्। यो भौतिक जीवनलाई सोची हेर्दा संसारकै मानिसहरूले पनि चलाक हुनु, धनाढ्य हुनु वा शक्तिशाली हुनु सबै क्षणिक र व्यर्थ हुन् भन्ने गर्छन् नि, होइन र? ती सबै निरर्थक हुन्। तर यस पृथ्वीमा विश्वासको जीवनको मार्गमा हिँडेका जति सबैले सुन्दर र दाना फलहरू छोडेर गएका छन्। अन्य सबै कुराहरू व्यर्थ हुन्छन् र स्मृतिबाट हराएर जान्छन्। तर आफ्नो जीवनकालमा उहाँहरूले परमेश्वरको काखमा डुर्याएका ती फलहरू भने अझै पनि सत्यताभित्र छन्। उहाँहरूको फलहरूलाई देख्दा परमेश्वरले हामीलाई किन सुसमाचार प्रचार गर भनी भन्नुभएको होला भन्ने कारणबारे मैले पुनः एकपटक सोच्न पुगेँ। दोस्रो कोरिन्थी अध्याय 3 को वचन हेर्ने हो भने नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो भनिएको छ। यस पृथ्वीमा थुप्रै पेसाहरू छन् र यो क्षणिक जीवन जिउनको लागि प्राय मानिसहरू आफूलाई त्यसैमा समर्पण गर्छन्। तर अनन्तको कुराको निम्ति थोरै भए पनि प्रयत्न गर्ने त्यो मौकालाई तिनीहरूले किन पक्रन नसकेका होलान्? मर्कुस अध्याय 16 को वचन हेरौँ। मर्कुस अध्याय 16 को पद 15 को वचन हेर्ने हो भने अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा सृष्टि भन्नाले संसारका सम्पूर्ण मानिसहरूलाई सुसमाचार प्रचार गर भन्ने अर्थ हो। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनिएको छ। परमेश्वरले हामीलाई पठाउनु भएको यो ठाउँ पृथ्वी चाहिँ हामीले यस्तो कार्य गर्ने कार्यस्थल हो। सबै मानिसहरूलाई सुसमाचार प्रचार गर्ने हाम्रो कार्यस्थल। यो संसारमा परमेश्वरले हामीलाई पठाउनु भएकोले यो मिसन समापन नभएसम्म हामी विश्राम गर्न सक्दैनौँ। अनन्त स्वर्गमा गएपछि हामी सदा सर्वदा विश्राम गर्नेछौँ भनेर अभिलेख गरिएको छैन र? त्यसैले परमेश्वरले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भन्नुभएको हो। विद्यालयमा शिक्षकको रूपमा कार्य गर्दा होस् वा कार्यक्षेत्रमा कर्मचारीको रूपमा काम गर्दा हामीले परमेश्वरका हात कदापि छोड्नु हुँदैन। हामीले प्रचारको कार्यद्वारा परमेश्वरको इच्छालाई लगातार सुनाउनु पर्छ। यस पृथ्वीमा भएका धनाढ्य व्यक्तिहरू पनि मरेर गएपछि सबै थोक केही न केहीका हुन्छन्। अरूभन्दा पनि तिनीहरूले छोडेर गएको सम्पत्तिप्रतिको लोभले गर्दा पारिवारिक सम्बन्धमा दरार ल्याउने त्यस्ता थुप्रै खराब अवस्थाहरू सृजना हुन पुग्छ। तर परमेश्वरले हामीलाई संसारमा गएर सारा जातिहरूलाई सुसमाचार प्रचार गर्ने मिसन सुम्पनु भएको छ। हामीलाई अनन्ततातर्फ डोर्याउने यो मिसनलाई हामीले कदापि बेवास्ता गर्नु हुँदैन नि। हाम्रो जीवनमा बाँकी दिनहरू कति छन् होला? समस्याको विषय समय होइन। हामीले हाम्रा बाँकी दिनहरू कसरी जिउनुपर्छ भनी फिक्री गर्नुपर्छ।
यस्तो प्रश्नको उत्तर दिन सक्ने बुद्धि पनि चाहिन्छ जस्तो लाग्छ। दोस्रो तिमोथी अध्याय 4 पद 1 हेरौँ। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। पद 6 को वचन हेर्ने हो भने प्रेरित पावलले पनि आफ्नो जीवनको बाँकी आयु गनेको दृश्य देख्न सकिन्छ। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। यो पदमा भनिएको बिदाईको बेलाले यो संसारबाट बिदा हुने समय नजिक आएको कुरालाई जनाउँछ। तिनले त्यसबेला आफ्नो जीवनको आयु गन्ती गरे। लगातार पद 7 हेरौँ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ भनिएको छ। प्रेरित पावलले आफ्नो जीवनको आयु गन्दा यो पृथ्वीमा तिनीसँग अब धेरै समय बाँकी नरहेको कुरा तिनलाई थाहा थियो। कैदबाट निकालेर कतै लगिनु भनेको नै मृत्युदण्ड दिन लगिनु थियो। आफ्नो जीवनका ती सबै अनुभवहरूलाई फर्केर हेर्दै तिनले आफूसँग जिउन बाँकी रहेका आयुको गन्ती गरे। यदि प्रेरित पावलले पनि येशूज्यूलाई विश्वास गर्नदेखि इन्कार गरेका भए तिनी कैदबाट मुक्त हुन सक्थे। यद्यपि सन्तहरूमध्ये कोही पनि आफ्नो विश्वासलाई त्यागेर मृत्युबाट उम्कन इच्छुक थिएनन्। के कुरा महसुस गरेकाले तिनीहरूले त्यस्तो विश्वास लिन सकेका होलान्? हामी जिरहेको यो पृथ्वीको जीवनको समय र परमेश्वरले हामीलाई लैजाने प्रतिज्ञा गर्नुभएको र तयार पार्नुभएको त्यो संसारको जीवनको समय बीच अतुलनीय भिन्नता छ। त्यसैले भजन सङ्ग्रहका लेखकले हाम्रो आयु गन्ने बुद्धि हामीलाई दिनुहोस् भनेका हुन्। दाजुभाइ तथा दिदीबहिनीहरू, मानौ यदि यहाँहरूसँग हप्ता दिन, 1 महिना वा 1 वर्ष मात्र बाँकी छ भने कसो गर्नुहुन्छ? आफ्नो जीवनमा बाँकी रहेको त्यो समयलाई बिताउने सबैभन्दा बुद्धिमान तरिका के हुन्थ्यो होला? यस पृथ्वीका कुराहरू अनन्तसम्म रहँदैनन्। सदा सर्वदा गर्न सक्ने काम कुनै पनि छैन र हामी आफै पनि यो पृथ्वीमा सदा सर्वदा रहन सक्दैनौँ। यो पृथ्वीमा जतिसुकै अनुभवी वा शक्तिशाली नै भए पनि समय आएपछि यो पृथ्वीबाट बिदा हुनु नै हाम्रो जीवन होइन र? त्यसैले भजन सङ्ग्रह अध्याय 90 हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन् भनिएको हो। हामीले आफ्नो जीवन परमेश्वरलाई प्रसन्न तुल्याउँदै जियौँ भने साँच्चै राम्रो हुनेछ। तर दुर्भाग्यवश मानिसहरूको जीवनलाई हेर्ने हो भने प्रायजसो सबै परमेश्वरलाई क्रोधित तुल्याउने जीवनमै एकाग्र भएर लागिरहेका छन्। यो विषयलाई हामी भजन सङ्ग्रह अध्याय 90 को पद 9 को वचनद्वारा निश्चित गरौँ। अध्याय 90 को पद 9 को वचन हेर्ने हो भने हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रा सारा दिन परमेश्वरको प्रसन्नतामा बिते त कति राम्रो हुने थियो। तर बाइबलमा हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन् भनिएको छ। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। 70 र 80 वर्षको आयु पनि चाँडै बितेर जान्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ भनिएको छ। समय साँच्चै चाँडै बित्छ। बाइबलमा हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन् भनिएको छ। यो नै
मानिसहरूले आफ्नो जीवन परमेश्वरको इच्छा पालन गरेर परमेश्वरलाई प्रसन्न तुल्याउँदै बिताउँदैनन् भन्ने अर्थ हो। उल्टै तिनीहरू यो पापमय संसारको सांसारिक सुखविलासको पछि लाग्दै यो पृथ्वीका थोकहरूमा आफ्नो जोस खर्चदै र क्षणिक कुराहरूमा आफ्नो पुरै जीवन समर्पण गरेर जिउँछन्। त्यसै कारण हामीले तिनीहरूलाई बिउझाउनु पर्छ। एकछिनपछि बितेर जाने यो क्षणिक संसार मात्र नभएर अनन्तको संसार स्वर्ग राज्य पनि छ भन्ने यथार्थताबारे संसारका मानिसहरूलाई जागृत गराउने तरिका नै प्रचारको कार्य हो। त्यसैले परमेश्वरले हामीलाई समय र बेसमयमा प्रचार गर भनी आज्ञा गर्नुभएको छ। यो पृथ्वीलाई हामी काम गर्न आएको कार्यस्थलको रूपमा सोच्नुभयो भने हुन्छ। अहिले हामी जिरहेको यो पृथ्वी चाहिँ हाम्रो विश्राम स्थल नभएर कार्यस्थल हो। त्यसो भए हाम्रो विश्राम स्थल चाहिँ कहाँ हो त? हाम्रो विश्राम स्थल नै स्वर्ग हो। स्वर्ग हाम्रो विश्राम स्थल हो र पृथ्वी चाहिँ हाम्रो कार्यस्थल हो। हामीले हाम्रो कार्यस्थल रहेको यो पृथ्वीमा लगनशीलतापूर्वक कार्य गरेमा परमेश्वरलाई प्रसन्न तुल्याउन सक्नेछौँ। तब बल्ल हाम्रा दिनहरू परमेश्वरको प्रसन्नतामा बित्नेछ। हामी क्रिस्चियनहरूले अरूभन्दा पनि प्रथमतः यो पृथ्वीको समय र स्वर्गको समयलाई छुट्याउनु पर्छ। यो पृथ्वीको समय सबै क्षणिक हुन् भन्ने कुरा हामीले कदापि बिर्सनु हुँदैन। यो कुरा बिर्सेको क्षण बुद्धि भ्रष्ट हुनेछ। यो कुरा बिर्सेको क्षण विश्वास पनि हराएर जानेछ। यो कुरा बिर्सेको क्षण हामी दियावलसको छलमा परेर क्षणभरमै हाम्रो विश्वासको घर भत्किनेछ। सुरुको मण्डलीका सन्तहरूमध्ये प्रायले यस्तो मनस्थिति लिएर जीवन बिताएका थिए। वर्तमान युगमा हामीले पनि यस्तो विश्वासद्वारा स्वर्ग राज्यलाई हेर्न सक्ने आफ्नो आत्मिक आँखा खोल्नुपर्छ। नत्र त पृथ्वीको जीवनमा थोरै मात्र कठिनाई आइपर्यो भने पनि परमेश्वर विरुद्ध गनगन गर्ने, परमेश्वरबाट टाढिने र आफ्नै विश्वास समेत त्याग्ने अवस्थामा पुग्नेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू यो पृथ्वीको भौतिक जीवनको लागि परमेश्वरलाई विश्वास गर्ने खालका मानिसहरू होइनौँ। हाम्रो अन्तिम गन्तव्य स्थल नै स्वर्ग राज्य होइन र? स्वर्गीय राज्यमा स्वर्गीय पिता र स्वर्गीय मातासँगै सदा सर्वदा अनन्त जीवन र खुसियाली उपभोग गर्ने कुरालाई सोच्दै विश्वासको जीवनलाई विनाशको मार्गमा डोर्याउने यो संसारको कुनै पनि कुराको लोभ, यो संसारको लालसा वा संसारको प्रलोभनमा हामीहरू कदापि पर्नु हुँदैन। यो साँच्चै डरलाग्दो कुरा हो। पार्थिव जीवनयापनको लागि कुनै काम नै गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन। संसारको काम पनि परिश्रमका साथ गरेर इमान्दार हुनुपर्छ। तर जीवनको आधारभूत उद्देश्यलाई नै बिर्सेर काममै लिप्त हुनु हुँदैन भन्ने कुरा हो। यो कुरालाई पुनर्विचार गर्दै हामी सबैजना नयाँ करारका कामदारको रूपमा सारा संसारलाई बचाउन आफैलाई समर्पण गरी परमेश्वरलाई प्रसन्न तुल्याउने सन्तहरू हुऔँ। सबै समय बितेपछि हामीले यो पृथ्वीमा सबैभन्दा अर्थपूर्ण कार्य गरेर समय बिताएको कुरा निश्चित गर्ने त्यो दिन चाँडै नै आउँदैछ। हिब्रू अध्याय 11 को पद 33 को वचन हेरौँ। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे, अरूहरूले गिल्ला, कुर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो, तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका उडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। सुरुको मण्डलीका सन्तहरूले जिएको विश्वासको जीवनलाई हेर्नुहोस्। तिनीहरूले यी सबै कठिनाइहरूलाई सहन कस्तो विश्वास लिएका थिए होलान् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो पृथ्वीको समय क्षणिक हो। सबै एकैछिनको लागि मात्र हो।
मैले आफ्नो आत्मालाई पृथ्वीको अर्को 20 वर्षको जीवनसँग कसरी साट्न सक्छु र? सजिलोसँग भन्नुपर्दा हामीले अनन्त स्वर्ग राज्यको जीवनलाई कसरी लत्याउन सक्छौँ र? कसले त्यस्तो मूर्ख कार्य गर्न सक्छ र? ठुलो अधिकार लिएको सम्राट जस्तो व्यक्तिले नै हामीलाई परमेश्वरलाई विश्वास गर्नदेखि रोके भने पनि हामीले म अबदेखि परमेश्वरलाई विश्वास गर्दिन भनेर कदापि भन्नु हुँदैन नि, होइन र? तिनीहरूलाई अत्याचार गरिँदा पनि, तिनीहरूले छुटकारा प्राप्त गर्न इन्कार गरे, तिनीहरूले गिल्ला पाए पनि, कुर्राबाजी बन्धन र कैदमै परे पनि तिनीहरूले ती कष्टहरूलाई केही न केहीको सोचे। दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान युगमा जिरहेका हामीहरूको मनमा ती सन्तहरूको विश्वास एक उदाहरण स्वरूप खोपिएको हुनुपर्छ। ती कुराहरू हाम्रो मनमा खोपिनको लागि हामीले हाम्रो जीवनमा कति दिनहरू बाँकी छन् होला भनेर आफैलाई प्रश्न सोधेर हाम्रा आयु गर्नुपर्छ। कसैसँग 10 वर्ष बाँकी होला, कसैसँग 20 वर्ष बाँकी होला भने कसैसँग चाहिँ अझै पनि 30 वर्ष बाँकी हुन सक्छ। तर अझ 20 वा 30 वर्ष जिउनको लागि परमेश्वरलाई त्याग्ने, विश्वासको जीवनमा हरेस खाने र स्वर्गराज्यलाई त्याग्ने त्यस्तो मूर्ख सन्तान हामी सियोनका सन्तानहरूमध्ये कोही पनि हुनु हुँदैन नि। सत्यता ग्रहण गर्नु अघि संसारमा छँदा हामीलाई आफ्नो जीवन कसरी जिउने भन्ने कुरा थाहै थिएन। तर अहिले चाहिँ यहाँहरूले यो संसारमा जिउने तरिका साथसाथै स्वर्गराज्यमा जिउने तरिकाबारे परमेश्वरको वचनद्वारा हरेक दिन सुनिरहनु भएको र सिकिरहनु भएको छैन र? यसरी आत्मिक संसारको निम्ति जिउन सक्ने यहाँहरू र म जसरी भए पनि हुऔँ। यदि हामीहरू यसरी जिउने प्रण गर्छौँ भने हामीले आफ्नो क्रुस आफै बोक्नुपर्छ र कष्टपूर्ण जीवनले हामीलाई पछ्याउँछ भनेर बाइबलमा भनिएको छ। अनि भविष्यमा प्रकट गरिने त्यो महिमासँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भनेर पनि अभिलेख गरिएको छ। हामी रोमी अध्याय 8 मा हेरौँ। रोमी अध्याय 8 को पद 16 मा, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सुरुको मण्डलीका सन्तहरूलाई निर्ममतापूर्वक सजाय दिए तापनि तिनीहरूले छुटकारा हुन इन्कार गरे। गिल्ला, कुर्राबाजी र कैदमा पर्ने जस्ता विभिन्न किसिमका कठिनाइहरूको सामना गर्नु परे तापनि तिनीहरूले अब चाँडै नै हामी अनन्त स्वर्गराज्यमा जानेछौँ। हामीले यो पृथ्वीमा परमेश्वरलाई इन्कार गरेर विश्वासलाई त्यागी अझ 10 वर्ष जियौँ भने पनि त्यो जीवनले हामीलाई कस्तो खुसी र आनन्द प्रदान गर्न सक्छ र भने तिनीहरूमा त्यस्तो अडिग विश्वास भएकोले यो संसार तिनीहरूको विश्वासको योग्यको थिएन भनेर अभिलेख गरिएको हो। कलसी अध्याय 1 मा हेरौँ। कलसी अध्याय 1 को पद 22 को वचन हेरौँ। तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कुट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु। यहाँ प्रेरित पावलले मण्डली र सन्तहरूका खातिर हरेक दिन कष्ट भोग्नु परेको कुरालाई सहर्ष स्वीकारेका छन्। पद 25 देखि लगातार हेरौँ। तिमीहरूका खातिर मलाई दिइएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ भनेका छन्। प्रेरित पावलले ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु भनेका छन्। त्यसपछि पनि हामीले केही समय अघि अध्ययन गरे अनुसार तिनले कस्तो परिणामको आशा गरे त? मेरो यो कष्टपूर्ण जीवन यही समाप्त भएर तुरुन्तै स्वर्ग फर्किए भने परमेश्वरले मेरो निम्ति धार्मिकताको अनन्तको मुकुट तयार पारेर राख्नु भएको हुनेछ। यो साँच्चै कति खुसीको कुरा हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वीमा जिउन्जेल आफ्नो विश्वासलाई कायम राख्न पाउनु भनेको साँच्चै कति आशिषित कुरा हो। तर दुर्भाग्यवश यो पृथ्वीको जीवनको निम्ति आफ्नो विश्वासलाई त्याग्ने त्यस्ता मानिसहरू पनि छन्। तिनीहरू साँच्चै कति दयालाग्दा मानिसहरू हुन्।
यो क्षणिक जीवनको लागि अनन्ततालाई त्याग्ने हामीहरू कदापि हुनु हुँदैन नि। दोस्रो तिमोथी अध्याय 2 को पद 1 को वचन हेरौँ। यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो होऊ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वास योग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी होऊ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भनिएको छ। यो पदमा अभिलेख गरिएको परमेश्वरको वचन जस्तै ख्रीष्टको असल सिपाहीको रूपमा चुनिएका मानिसहरूले आफ्नो विश्वासको जीवनमा अनिवार्य कठिनाइहरू सहनुपर्छ। त्यसो भए छुटकारा पाउन नखोजी कष्टलाई अगाल्ने विश्वास हामीले कसरी लिन सक्छौँ होला? हामीले हाम्रो जीवनमा बाँकी दिनहरू कति छन् होला भनेर सधैँ सोच्नुपर्छ। कठिनाइको सामना गर्दै पछि त्यो प्रश्नको बारेमा सोच्यौँ भने हामीले कमजोर भएको आफ्नो विश्वासलाई जाँचेर पुनः बलियो बनाउने मौका पाउन सक्नेछौँ। अनन्त स्वर्गराज्य अब एकदमै नजिक छ। यदि हामीहरू ख्रीष्टको असल सिपाही हुन बोलाइएका छौँ र ख्रीष्टको कष्टमा सहभागी भएका छौँ भने हाम्रो लागि यो संसार मनोरञ्जन गर्ने ठाउँ नभएर नियुक्त गरिएका कामदारहरूको कार्यस्थल हो। यो कार्यस्थलमा आएर काम गर्नुको सट्टा आराम गरेर मनोरञ्जन गरेर समय बिताउने त्यस्ता मानिसहरूले चाहिँ आफ्नो बाँकी जीवन परमेश्वरको क्रोधमा बिताउँछन्। हाम्रो जीवनमा बाँकी दिनहरू कति छन् होला भनेर सधैँ गन्ने बुद्धि लिएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म पिता आन्साङ हुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताको महिमाको गवाही दिन हर प्रयत्न गर्न सक्ने आशिषित यो वर्ष हुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।